चलचित्र भनेको 10 वर्ष अथवा 5 वर्ष अध्ययन गर्दा बुझिने कुरा होइन। यसका बेसिक व्याकरणहरू, यसका बेसिक ग्रामरहरू त बुझिएला, तर चलचित्रभित्रका अनेकन चरित्रहरू, अनेकन क्यारेक्टरहरूको मनोविज्ञानलाई स्टडी गरेर पर्दामा उतार्नु भनेको चान्चुने कुरा होइन। यसकारण चलचित्र भनेको अनेकन क्यारेक्टरहरूको मनोविज्ञानलाई स्टडी गर्दै त्यसलाई आम मान्छेहरूले बुझ्ने भाषामा पर्दामा चलाउनुलाई नि चलचित्र भनिन्छ। त्यो जुनसुकै विषयको पनि हुनसक्छ। चलचित्र भनेको एउटा लिट्रेचरको एउटा सबैभन्दा माथिल्लो माध्यम हो जस्तो लाग्छ मलाई, होइन? यो एउटा कथालाई चाहिँ भिजुअली मार्फत भन्ने माध्यम हो जस्तो लाग्छ मलाई। चलचित्र भनेको चाहिँ जीवनलाई हेर्ने एउटा माध्यम हो जस्तो लाग्छ, मनोरञ्जन मात्रै नभएर। मेरो लाइफमा चलचित्र त्यसरी नै एउटा जीवनलाई हेर्नु खोज्दा खोज्दै चलचित्रभित्र छिर्याउ म। सो म चलचित्रभित्र पनि जीवन नै देख्छु। मलाई त्यो बेफुकटको त्यो चिजहरू हुन्छ, कतिवटा हुन्छ, त्यो चिजहरूले मलाई खासै छुँदैन र एकदम डरलाग्दो चिज हुनुपर्छ भन्ने पनि छैन मेरो लागि चलचित्र भन्ने। चलचित्र एउटा यस्तो माध्यम हो जहाँबाट हामीले मनोरञ्जन मात्र नभएर ज्ञान, होइन, भने नि जीवनलाई हेर्ने त्यो एउटा झ्याल जस्तो। सो आई टेक इट भेरी सिरियसली। जसरी हामी मूर्ति कुद्छौँ, त्यो मूर्तिको बाहिरी आवरण विभिन्न रङ्गहरूले पोत्नुभन्दा अगाडिको जुन एउटा आकार हुन्छ, त्यो आकार पटकथा हो। पटकथाले हामी कुन शैलीको, कुन प्रकारको, कुन जनराको सिनेमा बनाउँदैछौँ त्यो कुराहरू बोलिसकेको हुन्छ। यसकारण पटकथा तयार हुनु भनेकै चलचित्रको लगभग 50% काम सकिनु हो। यो एउटा पटकथाको भूमिका भयो, तर सबैभन्दा गाह्रो काम चाहिँ पटकथा हो। किनभने जब हामी कुनै एउटा ट्र्याक बनाउँछौँ, त्यो ट्र्याक भनेको कथा हो, त्यसलाई एकदमै सम्याउनु भनेको चाहिँ पटकथाको काम हो, ताकि सजिलैसँग गाडी गुड्न सकियोस्। जब हामी विभिन्न खाल्डाखुल्डीदेखि लिएर विभिन्न आरोह अवरोहहरू एउटा सडकलाई सम्याएर हामी फाइनल गरिसक्छौँ, त्यसपछि गाडी गुडाउनलाई कुनै पनि अप्ठ्यारो हुँदैन। गाडी गुडाउनु भनेको छायाङ्कन गर्नु। यसकारण पटकथा एकदमै अनिवार्य रूपमा चाहिँ पूर्ण हुनुपर्छ। पटकथा जब हाम्रो हातमा पूर्ण रूपमा आउँछ, तब सिनेमा बनाउन पनि हामीलाई सजिलो हुन्छ। पटकथाले त्यो सिनेमाको जीवन बोकिसकेको हुन्छ। एउटा कथालाई पूर्ण रूप दिने माध्यम हो जस्तो लाग्छ मलाई। एउटा कथाको एउटा कथाभित्र रहेको पात्रको सङ्घर्ष, त्यसै गरी पात्रको एउटा के अरे मनोभाव, उसको संवेदना, त्यसै गरी उसको अनुभूतिलाई पूर्णता दिने चाहिँ पूर्णता चाहिँ पटकथाले दिन्छ जस्तो लाग्छ। एउटा कथालाई पूर्ण रूप दिन्छ पटकथाले चाहिँ। म हरेक चिजलाई एउटा कथा स्टोरी जुन चाहिँ छ, त्यो मोमेन्ट्सहरू जुन चाहिँ हुन्छ, त्यो हरेकको जीवनमा आफ्नो आफ्नो तरिकाले घट्छ। त्यस्तै गरी हरेक कथाको पटकथा पनि आफ्नो आफ्नो वेमा जान्छ। भन्नु मतलब चाहिँ कथाले मलाई कसरी भनेको छ, सो त्यो चाहिँ पटकथा भनिन्छ। र त्यो बनाउनुको लागि चाहिँ हाम्रोमा रिसर्च, होइन, हाम्रोमा त्यो कथालाई कुन पाराले बुझ्ने छ हामीले। जस्तै के हुन्छ भने एउटा राजाको कथा थियो भनेर राजाको कथा हो भने पटकथामा प्रजादेखि स्टार्ट हुनसक्छ। सो मेरो लागि चाहिँ सपोज म एउटा फिल्म हो, चलचित्र हो भने मैले बिताएको हरेक मोमेन्ट, अप्स एन्ड डाउन्स, मैले भेट्ने मेरो जो दिनचर्या जसरी चल्दै जान्छ, त्यसको एउटा समग्रमा एउटा पार्ट सिन्सहरू जसले चाहिँ मेरो जीवनको हरेक सिन्सले छुँदैन नि त मलाई, मेरो जीवनको केही सिन्सहरूले छुन्छ। सो पटकथामा पनि मलाई कस्तो लाग्छ भने अघि पछि हुनसक्छ, तल माथि हुनसक्छ, है, तर त्यो कथामा के मायने राख्छ, त्यो चिज हामीले कुन टाइममा कसरी प्रेजेन्ट गर्ने, त्यो एकदम इम्पोर्टेन्ट हो। सो पटकथा चाहिँ त्यो लाइफ लाइन हो त्यो कथाको, जुनबाट चाहिँ हामीले झ्याल भनेको छ भने झ्यालबाट हेर्ने जुन चाहिँ त्यो फेज बाई फेज, वान बाई वान आउने सिनहरू जो छ, जसले चाहिँ हामीलाई कुनै कथामाथि अझै इन्ट्रेस्ट दिलाउँछ
र त्यसलाई अझै डिप एक्सप्लोर गरौँ, हेरौँ, मनोरञ्जन लिउँ भन्ने जुन पाराले हामीले बाटेको हुन्छौँ, हामीले यसरी ल्याउँ, यहाँनिर अलिक खुसी छ, यसलाई यो खुसीलाई अझै यसरी देखाइदिउँ, त्यसपछि होइन यहाँनिर इमोसन खुसी भयो अब अलिकति दुःख पनि देखाइदिउँ। सो जुन हामीले स्टेप बाई स्टेप हामीले कथालाई अगाडि बढाउँदै लान्छ इन्ट्रेस्टिङ वेमा, त्यसलाई पटकथा चाहिँ मेरो लागि त्यस्तो लाग्छ। र इन्ट्रेस्टिङ कसरी बनाउँछ भने त्यसमा भेरियस एस्पेक्ट्सहरू छ, यो चाहिँ बिर्सिनुहुन्न। जस्तै टेक्निकल एस्पेक्ट्सहरू छ, स्टोरीको एस्पेक्ट्सहरू छ, जस्तै क्यारेक्टर वाइजमै पनि कति बेला पटकथाहरू एकदम भेरिएसनमा भएर जान्छ कि। सो यो हरेक मेकर्सको आफ्नो आफ्नो वे अफ सिङ स्टोरी, एउटा कथालाई उसले कसरी हेर्छ र उसले कसरी प्रेजेन्ट गर्नु खोजिरहेछ। सो यो चाहिँ पटकथा हो। कतै यात्रा गरिरहँदाखेरि अथवा कतै बाटामा हिँड्दै गर्दाखेरि अथवा कुनै साहित्यहरू पढ्दै जाँदाखेरि अथवा कुनै सिनेमाहरूको दर्शन गर्दै जाँदाखेरि मलाई कुनै कुराले क्लिक गर्यो भने म त्यहाँबाट सुरुवात गर्छु। तर त्यो हाम्रो माटो सुहाउँदो हुनुपर्छ, हाम्रो समाज सुहाउँदो हुनुपर्छ, नेपाली मातृभूमिसँग सुहाउँदो हुनुपर्छ। जुनसुकै प्रकारले पनि म चयन गर्न सक्छु। त्यसमा अब सामाजिक विषयवस्तु हुनसक्छ, पारिवारिक वस्तु हुनसक्छ होइन, अनि युवा पुस्ताका कथाहरू हुन सक्छन् त्यसमा। त्यसकारण मैले सिनेमा चयन गर्दा जहिले पनि म ठुलो आश राखेर कुनै पनि विषयवस्तु चयन गर्दिनँ। र विशेष गरी नारी समवेदना, त्यसपछि भावनात्मक चलचित्र, पारिवारिक चलचित्र, सामाजिक चलचित्र बनाउन मलाई असाध्यै रुचि राख्छ। फ्यान्टासी पनि हुन्छ त्यसभित्र, सबै 90वटा रसहरू सृजित हुन्छन् मेरा चलचित्रभित्र। तथापि मैले चाहिँ अलिकति भावनात्मक कोणबाट हेर्छु, अलिकति परिपक्व विषयलाई हेर्छु म। जुन कथाले चाहिँ मेरो मनलाई फर्स्टमा छुन्छ दिमागलाई भन्दा पनि, किन भन्दाखेरि चाहिँ दिमागले सोच्दाखेरि त के हुन्छ भने यो कथा भन्दाखेरि अथवा यो कथामा फिल्म बनाउँदाखेरि चाहिँ मार्केटको कुराहरू आउन सक्ला होइन, यसमा कतिको चाहिँ कमर्सियल चिज छ छैन अथवा यी चिजहरू पनि आउन सक्छ नि त। किनभने सिनेमा भनेको एउटा बिजनेसको माध्यम पनि भएको हिसाबले चाहिँ त्यसरी पनि सोच्न सकिन्छ। त्यो पनि सोचाइ आउने भएको कारणले गर्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ एउटा स्टोरीलाई एक्सेप्ट गर्ने भनेको मेन चिज चाहिँ त्यो स्टोरीले मलाई छोयो कि छोएन भन्ने कुराले चाहिँ अर्थ राख्छ। पेन्टिङदेखि लिएर लेखनदेखि हरेक चिजलाई मैले एकदमै माया गरेको भएर होला सायद। मलाई कस्तो हुन्छ भने सानो इमोसन्सहरू म धेरैवटा ठाउँमा देख्छु, कथाहरू पनि त्यसरी नै आउँछ कि। अनि मलाई चाहिँ के लाग्छ भने मेरो फिल्म मेकिङ जर्नीमा चाहिँ मेरो पहिलो चाहिँ के हुन्छ भन्दाखेरि नसुनिएको कथा चाहिँ सुनाउन पाऊँ। जो हाम्रो हामी एउटा कल्चरलाई जोगाड गर्नेमा पनि हामी भयङ्करै एकदमै इम्पोर्टेन्ट रोल गर्छ हामीले। सो मलाई चाहिँ लाग्छ कि हाम्रो एक्सप्लोरेसन चाहिँ यस्तो होस् कथाहरूपट्टि कि अब दुनियाँले देख्नु पऱ्यो, नत्र भने हामी भगर नभएको औचित्य भएन नि। यदि हामीले संसारलाई, अडियन्सलाई नयाँ चिज, नयाँ कथावस्तु, नयाँ परिवेश, नयाँ त्यो मनोरञ्जन के हो त त्यसो भए? कुनै पनि एउटा यस्तो चिज जसले हामीलाई अकस्मात एकदम अचम्म बनाउँछ र हाम्रो भित्रको त्यो इन्द्रियहरूलाई खुसी बनाउँछ कि होइन, एउटा एक्टिभ बनाइदिन्छ। सो त्यो मनोरञ्जन भयो नि। त्यस्तै गरी हाम्रो कथाले पनि उनीहरूलाई त्यसरी नै एक्सप्लोरेसनको भित्र डुलाएर लानुपर्छ र नयाँ चिज। कोही बेला हाम्रो कस्तो हुन्छ भने सानो चिजहरू जो हाम्रै वरिपरि भइरहेको हुन्छ त्यसलाई हामीले ध्यानै दिएको हुँदैन। सो अहिलेको जुन चाहिँ यो 21st सेन्चुरी जुन चाहिँ छ, इन्टरनेटको जमानामा त सबैलाई थाहै छ कि हाम्रो छिमेकी साथी हुन्न कि, हाम्रो विदेशको मान्छे साथी हुन्छ, अनि छिमेकीलाई चिन्दैनौँ। भन्नु मतलब हाम्रो कथा पनि यसरी लुकेको छ। सो मेरो लागि चाहिँ म जब नेपालमा छु, मेरो लागि चाहिँ म कथाहरू एक्सप्लोर गर्छु, खोज्छु, गाउँ जान्छु, धेरै मान्छे भेट्छु। म कि घरमा हुन्छु कि म मान्छे भेटिरहेको हुन्छ। सो योहरू चाहिँ सबै मेरो त्यही फिल्मप्रतिको एक्सप्लोरेसन हो, कथावस्तु खोजे। अनि जुन चिज चाहिँ लाग्छ कि मलाई यो चिज चाहिँ मान्छेले हेर्नुपर्छ, मान्छेले थाहा हुनुपर्छ मान्छेलाई। अनि थाहा हुनु पनि फेरि एउटा पोजिटिभ वेमा देखाउने र नेगेटिभ वेमा पनि छ। सो मलाई चाहिँ हमेसा पोजिटिभिटीले नै तान्छ। सो म मेरो तरिकाहरू अलिक पोजिटिभ वेमा देखाउने कोसिस गर्छु। मेरो लागि द्वन्द्व भन्नाले मान्छेलाई मारिहाल्नुपर्छ, कुटिहाल्नुपर्छ भन्दा पनि द्वन्द्वको प्रेजेन्टेसनै छुट्टै हुनसक्छ भन्ने चाहिँ म बिलिभ गर्छु। अभिनय
को आसक्ति बोकेर बाटोमा बरालिरहेको मान्छेहरूबाट पनि हामीले ठुलो काम लिन सक्छौँ। त्यो आसक्ति मूलधारका कलाकारमा पनि र थिएटरका कलाकारमा पनि कहिलेकाहीँ पाइँदैन। त्यो पाउनलाई चाहिँ जुन बाटोमा हिँडिरहेका त्यो ठुलो सपना बोकेर, जसरी मैले काठमाडौँ छिर्दाखेरि जुन सपना देखेको थिएँ त्यस्तो सपना बोकेर आइरहेका युवा पुस्ता अथवा युवाभन्दा माथिल्लो दर्जाको पुस्तालाई मैले हेर्ने हो। त्यसकारण त्यो परिस्थिति कस्तो छ होइन, लगानी गर्ने निर्मातासँगको सहमति कस्तो छ, मेरो सिनेमाको बजेट कस्तो छ, मेरो सिनेमाको कथा पटकथा संवाद र चरित्र कस्तो छ, त्यसमा निहित हुन्छ। यही ठाउँबाट मैले कलाकार लिनुपर्छ भन्ने छैन। 3वटा सिनेमा मैले आर्यनसँगै गरेँ। त्यो हिसाबले चाहिँ अब मैले एज अ डाइरेक्टर चाहिँ डेफिनेटली एउटा क्यारेक्टरलाई हेरेर नै आर्टिस्ट छनौट गरिने हो। तर मेरो केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ म रेगुलर एउटा सीमित सर्कलमा सीमित चाहिँ के अरे आर्टिस्टमा चाहिँ रहेँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले बनाएको मेरो सिनेमाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ पात्रको क्यारेक्टर सुहाउँदो कलाकार चाहिँ त्यो रूपले यो क्यारेक्टरलाई चाहिँ पर्फेक्ट यो आर्टिस्ट सुहाउँछ होला भन्ने त्यो सोचमा चाहिँ म कहिले पनि गइनँ। अहिलेसम्मको फेजमा हेर्ने हो भने पछिल्लो समयमा जस्तै प्रसादमा आउँदाखेरि चाहिँ मैले अब आर्टिस्ट मेरो अब विपिन भयो होइन। त्यो त के भन्दाखेरि चाहिँ त्यो जुन पात्र थियो त्यो पात्रमा मैले त्यतिखेर नै के भने यो विपिनलाई पर्फेक्ट हुने क्यारेक्टर हो भन्ने हिसाबले पात्रको हिसाबमा छाने। त्योभन्दा अगाडि चाहिँ त्यसरी काम गरिरहेको थिएँ। त्यही कारणले गर्दाखेरि चाहिँ पात्र अनुसार नै आर्टिस्ट चाहिँ सेलेक्सन हुने हो। र कहिलेकाहीँ के हुन्छ भने हामीले आर्टिस्ट एउटा राम्रो आर्टिस्टलाई पात्रमा ढाल्न पनि सक्छौँ। म पात्र खोज्छु एक्टरभित्र, स्टार खोज्दिनँ। सो उहाँहरूलाई जब मलाई चाहिँ कस्तो फिल हुन्छ नि, एकदम त्यो आफ्नो कलालाई जब मान्छेले देखाउनु पाउँदैन एउटा फ्रस्ट्रेसन लेभल, त्यो चिजहरू चाहिँ मेरो थ्रुबाट कतै मैले एउटा एक्टरलाई एउटा पात्र दियो भने त्यो पात्रलाई उसले जसरी जस्टिफिकेसन गर्नुको लागि त्यो पात्रको जीवनभित्र छिर्छ, त्यो प्रोसेसमा उसलाई जुन ह्याप्पिनेस मिल्छ त्यो ह्याप्पिनेसको चाहिँ साझेदारी हुनु मनपर्छ मलाई। विच मिन्स मलाई नन एक्टर भन्दाखेरि एक्टरहरू म युज गर्छु, थिएटर आर्टिस्टहरू युज गर्छु अभियसली, जसले मेरो बोली बुझ्नु परेन, मसँग राम्रो हुनु परेन, मेरो कथा र मेरो पात्रहरूसँग राम्रो हुनु पऱ्यो, उसलाई आफ्नो बनाउनु पऱ्यो। म त्यो एक्टर्सहरूसँग काम गर्न चाहन्छु। तपाईँले कस्तो क्यारेक्टर उत्पादन गर्नुभएको छ, त्यो क्यारेक्टरको रहन सहन, त्यो बस्ने वातावरण, त्यो कुन ठाउँमा बस्छ, त्यो ठाउँले सृजना गर्ने त्यो ऊ बसेको ब्याकग्राउन्डको जुन वातावरण हुन्छ, त्यसपछि गएर दृश्य खिच्दै जाँदाखेरि प्रकाश संयोजन कस्तो छ, त्यसपछि गएर उसले कसरी खान्छ, कसरी बोल्छ, कसरी रिसाउँछ लगायत ऊ बस्ने जुन एउटा हामीले त्यसलाई लोकेसन भन्छौँ, त्यो लोकेसनले त्यो क्यारेक्टरलाई तपाईँको कतिको सहजता प्रदान गरेको छ अथवा कतिको त्यो सिङ्क भएको छ, कतिको मिलेको छ, यी कुराहरू ल्याउनु भनेको चान्चुने कुरा होइन। यो चाहिँ तपाईँको के हुन्छ भने यो धेरै हामी जस्तो क्यामेराम्यान भन्छौँ, त्यसपछि गएर कलाकार भन्छौँ, निर्देशक भन्छौँ, पोसाक डिजाइनर भन्छौँ लगायतका धेरै मान्छेहरूको हातेमालोले मात्रै प्राप्त हुने कुरा हो यो प्रेजेन्टेसन भनेको चाहिँ। पहिलो नम्बरमा पटकथा र दोस्रो नम्बरमा प्रेजेन्टेसन। सिनेमा बनाउँदाखेरि सबैभन्दा एकदम गहिरो, सबैभन्दा गाह्रो र अप्ठ्यारो काम भनेको चाहिँ यो दोस्रो चरणमा प्रस्तुति आउँछ। एउटा कथालाई चाहिँ भिजुअली हामीले भन्ने चिज हो नि त सिनेमा भनेको। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भिजुअली हामीले कसरी प्रेजेन्ट गर्छौँ, त्यो कथालाई कसरी डेलिभर गर्छौँ भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि सिनेमामा प्रेजेन्टेसनको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ। प्रेजेन्टेसन चाहिँ बिग्रिँदाखेरि के हुन्छ भने हामीले एउटा स्क्रिप्टमा कथामा एउटा चिज भन्न खोजिरहेको हुन्छ, तर त्यो भिजुअली आइदिँदाखेरि अर्को बुझाइ पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रेजेन्टेसनको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चलचित्रमा। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो सिनेमा बन्नका लागि त्यो कथालाई कसरी प्रेजेन्ट गरेको छ, कसरी भनेको छ भन्ने कुराले पनि अर्थ राख्छ। कथालाई भन्ने माध्यम हो जस्तो लाग्छ मलाई प्रेजेन्टेसन भनेको। प्रस्तुति बेगर फिल्म मेकिङ कम्प्लिट हुँदैन। प्रस्तुति तपाईँले राम्रोसँगले गर्नु भएन भने
प्याकेजिङ, त्यसको बादमा त्यसको प्रेजेन्टेसन गर्नुभयो भने तपाईँको होल त्यो 1 इयर जति बेला तपाईँले फर्स्ट कन्सेप्ट सोच्दाखेरिको होल जति पनि हार्डवर्क छ त्यो तपाईँको एउटा एक्सपिरियन्स मात्रै भएर जान्छ कि त्यसले कुनै एक्स्ट्रा खुसी तपाईँलाई त्यो चिजहरू मिल्दैन। सो विच मिन्स सबै चिजहरू प्रस्तुतिमा रोकिन्छ, बनिन्छ। हरेक मुभी राम्रो बनिन्छ। तपाईँले जस्तै नराम्रो मुभी हेर्नुभयो भने त्यहाँनिर यस्तो राम्रो चिजहरू लुकेर बसेको हुन्छ। तर प्रस्तुतिमा चाहिँ यदि हामीले गल्ती गऱ्यौँ भने जस्तै राम्रो मुभी पनि हराउन सक्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र मेकर्सहरूले चाहिँ स्पेसली फिल्म कसरी दामी बनाउने होइन, फिल्मलाई कसरी हामीले बाहिर प्रेजेन्ट गर्ने, राम्रोसँगले प्रस्तुत गर्ने, त्यो चाहिँ एकदम दिमागमा एउटा राख्नुपर्छ। अहिले त अब धेरैवटा कम्पनीजहरू छ जसले प्रस्तुतिमा स्पेसल प्याकेजेसहरू गरेर गर्छ। तर मलाई चाहिँ के लाग्छ भने यसमा कलाकार, निर्देशक, है, प्राविधिक अनि त्यसपछि प्रड्युसर टिम, फाइनेन्सर्सहरू, उहाँहरूको एउटा गहन सल्लाह चाहिँ फिल्म बनिसकेर होइन, फिल्म बनिनु अगाडि जब हामी फर्स्ट कन्सेप्चुअलाइज गर्छौँ त्यति बेला नै हामी यो फिल्मलाई यो तरिकाले प्रेजेन्ट गर्छौँ। यसको हाइलाइट यो एकदमै प्याकेजिङ राम्रो हुनुको लागि चाहिँ तलै स्टार्टमै हुनुपर्छ। कुन जनराको अथवा कुन विषयवस्तुको अथवा कस्तो घटनाक्रमको कुन कन्टेन्टको त्यो कुरा पहिला क्लियर हुनुपर्छ। चाहे तपाईँको पेपरमा होस् अथवा ल्यापटपमा होस्, चाहे मस्तिष्कमा होस्। जब तपाईँ कुन विषयमा कथा लेख्दै हुनुहुन्छ त्यो क्लियर भइसकेपछि त्यसबाट उत्पादन हुने सिनहरू पनि क्लियर भइसक्नुपर्छ। र सिन क्लियर भइसकेपछि त्यो सिनलाई प्ले गर्ने अथवा त्यो सिनमा प्रतिबिम्बको रूपमा आउने जुन पात्रहरू हुन्छन् ती पात्रहरू पनि स्पष्ट हुनुपर्छ। त्यसकारण कन्टेन्टभित्रका दृश्यहरू र दृश्यलाई चलायमान गराउने ती चरित्रहरू, यी तीनटा कुराहरू क्लियर भयो भने बल्ल हाम्रो ग्राफ रेडी हुन्छ। ठ्याक्कै यति टाइममा चाहिँ यो चिज आउनुपर्छ, यति टाइममा यो चिज आइसक्नुपर्छ, यति टाइममा यो चिज आइसक्नुपर्छ भन्ने चाहिँ मलाई त्यो कुरा चाहिँ मलाई त्यति बिलिभ लाग्दैन होइन। तर के चाहिँ हुनसक्छ भनेपछि यदि त्यस्तो स्ट्रक्चरमा बनिदियो भने, प्रपर त्यो एउटा तपाईँले भनेको जस्तो कुरामा आइदियो भने अडियन्स चाहिँ त्यो चिजमा होल हुन सक्ला। एउटा कुनै पनि कथा मैले भनिरहेको छु भनेपछि त्यो कथा मैले कुन रूपमा भनिरहेको छु र त्यो कथालाई चाहिँ अडियन्सले कसरी लिइरहेछ र कसरी त्यो कुरामा रिलेट हुन सकिरहेको छैन कि छैन, त्यो कथाभित्रको क्यारेक्टरसँग त्यो अडियन्स कनेक्ट हुन सकिरहेछ छैन भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ। अब त्यसको चाहिँ भित्र प्रपर फर्मुला भयो भने मात्रै त्यो चिज चाहिँ के अरे त्यो चिज चाहिँ प्रपर चिज हो अथवा त्यो चिज चाहिँ पर्फेक्ट चिज हो जस्तो मलाई लाग्दैन। अब के हुन्छ भन्ने हामीलाई जब एकहोरो भइबस्छ नि, हामीलाई के हुन्छ माथि अल्छी लाग्न थाल्छ। सो त्यो टाइमिङलाई कटअप गर्नु, अब के हुन्छ भन्दा फ्ल्याटै आउनु, यो हुँदो रहेछ। अनि त्यो एक्साइटमेन्टलाई थपडी भयो, सँगसँगै गयो एक्साइटमेन्ट। अनि अब के हुन्छ भने सो यो अब के हुन्छ यसको प्रपर टाइमिङ मिलाउनु नै ग्राफ हो। अडियन्सको मनमा अब के हुन्छ भन्ने जन्मिँदा र कति टाइमसम्म त्यो अब के हुन्छ भन्ने जन्मिन्छ त, त्यो अलिक लामो भयो भने अब जे हुनेवाला छ त्यो बोरिङ हुन्छ कि। सो त्यो चिजलाई चाहिँ एडजस्ट गर्ने, कोही जग्गा रोउने, कोही जग्गा हाईमा लिने, कोही जग्गा तल लाने। के गर्दैछौँ भन्दाखेरि थ्रु यो इमोसनको भेरिएसनमा, अप्स एन्ड डाउन्समा हामीले इन्डाइरेक्टली थाहा नपाइकन उनीहरूलाई हामीले देखाउनु खोजेको त्यो लाइफ देखाइरहेछौँ। त्यसले गर्दा ग्राफ इज भेरी इम्पोर्टेन्ट। पोस्ट प्रोडक्सनमा जति पनि के भन्छ टेक्निसियन्सहरू युज हुन्छ, जस्तै एडिटर, कलरिस्ट, साउन्ड इन्जिनियर, इभन फोले, है, सबैलाई त्यो ग्राफ थाहा हुनुपर्छ। अनि त्यो ग्राफ हुनुको लागि चाहिँ हामी एकाअर्कामा एकदमै टेक्निकली करस्पोन्डेन्समा बसेर त्यो माथि डिस्कस गरेर नयाँ चिज कसरी आउनु सक्छ त्यो माथि एक्सप्लोरेसन भयो भने अभियसली ग्राफ एउटा यस्तो हो कि जुन चिजले राम्रो हुन्छ त्यही नै ग्राफ सेट हुन्छ कि। पहिला मेरा लागि बनाउँछु म चलचित्र, पहिला म सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट यस मानेमा कि त्यो सन्तुष्टभित्र अहङ्कार मिसिनु हुँदैन, दम्भ मिसिनु हुँदैन, होइन, स्वार्थ मिसिनु हुँदैन।
र मेरो आफ्नो व्यक्तिगत रुचि मिसिनु हुँदैन। तर मैले आम मान्छे भएर हेर्दाखेरि मैले जुन कथा, जुन पटकथा, जुन चलचित्र तयार गर्दैछु, त्यो चलचित्र पहिला मेरो आफ्नो लागि बनाउनुपर्छ, मेरो मनको लागि बनाउनुपर्छ। जब मेरो मनले स्वीकार्यो, आखिरी ब्रह्माण्ड संसारमा मान्छेको मन त एकै किसिमको हुन्छ हैन, रुँदा त्यसै गरी रुन्छ, हाँस्दा त्यसै गरी हाँस्छ, रिसाउँदा त्यसै गरी रिसाउँछ भने सबैको मन एकै नासे त हो नि। मेरो मनले पहिला स्वीकार्नुपर्छ। मेरो मनले स्वीकार्यो भने अरू त्यस्ता पारखीहरूले, सिनेमा पारखीहरूले, साहित्यका पारखीहरूले पनि स्वीकार्नुहुन्छ भन्ने म आफूलाई चाहिँ लागेको छ। त्यसकारण पहिला नवल नेपालले आफ्ना लागि पहिला सिनेमा बनाउँछ अनि त्यो सिनेमा चाहिँ अनि दर्शकसम्म पुर्याउँछ। फर्स्ट अफ अल त मैले आफ्नै लागि नै सोचिरहेको हुन्छु जस्तो लाग्छ मलाई। म पहिला सुरुमा त म आफूमा इमान्दार हुनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो मनदेखि चित्त बुझिया छैन, तर यो चाहिँ राम्रो हुनसक्छ है भनेर मैले कसरी सोच्न सक्छु जब कि मलाई त्यो चिजले आफू चाहिँ कन्भिन्स भएको छैन भनेपछि मैले अरूलाई कन्भिन्स गर्न सक्छु भन्ने कुरा नै हुँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सिनेमा भनेको पहिला सुरुमा आफू कन्भिन्स हुने हो जस्तो लाग्छ मलाई। समय हेर्दाखेरि जहिले हामी आफ्नो समय हेर्छौँ, हामीले अरूको समय हेर्दैनौँ। हामीले दुःख पनि आफ्नै हेर्छौँ, खुसी पनि आफ्नै हेर्छौँ, समय पनि आफ्नै हेर्छौँ। भन्नाले मैले के भन्नु खोजेँ भने हाम्रो जेनेरेसन कतिको डेभलप भइसक्यो, एकदम त्यो इम्पोर्टेन्ट है। यो फिल्म मेकिङमा स्पेसली हाम्रो कन्टेक्स्टमा यो एकदमै इम्पोर्टेन्ट हो। हाम्रो जेनेरेसन कुन लेभलमा पुगिसक्यो, उनीहरूको इभन आइक्यू कति लेभलमा पुगेछ। उनीहरूले हजारौँ लाखौँ सोसियल मिडिया भन्नुहोस्, चाहे तपाईँको हजारौँ लाखौँ छ क्या सोर्स अफ इन्फर्मेसन नलेजको लागि। उनीहरू त्योबाट 24 घन्टा साथमा हुन्छ उनीहरू। विच मिन्स हामीले त्यो समयलाई बुझेर कथावस्तुदेखि लिएर हरेक चिज त्यो हिसाबमा प्रिपेयर गर्नु पऱ्यो। हामी अहिले पनि होइन, त्यो एउटा स्टोरी छ, त्यो अलिक मन दुख्दो छ, त्यसले दामी गर्छ, अब नो दिस इज नट सो। हामी चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कथावस्तुलाई पनि अलिक बेसी नै हेर्छौँ जस्तो लाग्छ। यदि हामीले अडियन्सलाई बुझ्ने हो भने चाहिँ, अडियन्सलाई बुझ्ने कोसिस गर्ने हो भने चाहिँ अच्छा त्यो होइन, यदि हाम्रो जुन चाहिँ यो समयलाई हामीले नबुझ्ने हो भने हाम्रो त इन्डस्ट्री त धराशायी नै हुने चान्सेस हुन्छ। किनभने तपाईँको अडियन्स नै यति साह्रो एजुकेटेड छ कि तपाईँको मुभीको कन्सेप्ट, तपाईँको आइडियाजको कन्सेप्ट नै पच्नु गाह्रो भएको छ कि। सो दिस इज राइट टाइम कि मेकर्सहरू अब उठ्नु पऱ्यो। मेकर्सहरूले आफूलाई समयसँग अपडेट गर्नुपर्छ जस्तो लाग्छ। फिल्म फेस्टिभलतिर गएँ अनि मैले त्यहाँको माहौल हेरेँ। तपाईँलाई पहिलोचोटि खुसी लाग्छ क्या तपाईँ फेस्टिभलमा छिरेपछि, जब वेन यु फाइन्ड लाइक माइन्डेड पिपल लाइक यु, सँगसँगै कुरा गरिन्छ, नयाँ नयाँ कुरा सेयर हुन्छ, टाइम, नयाँ स्टोरिजहरू, कन्सेप्टहरू के बनिँदैछ, टेक्नोलोजीहरू के। सो फिल्म फेस्टिभल चाहिँ एउटा यस्तो माध्यम हो जहाँनिर हाम्रो मेकर्सहरू अपग्रेड हुन्छ। एउटा देशको मेकर अर्को देशको मेकर यसरी आएर सबैजनाको सल्लाह कुरा, प्लेटफर्म्सहरू, डिस्कसन्सहरू हुन्छ। सो यसले चाहिँ अपग्रेडेसन हुन्छ। तर मैले देखेकै छैन, थोरै मेकर्सहरू मात्रै छ जसले यस्तो अपग्रेडेसनको इच्छा गर्छ जस्तो लाग्छ। यदि यस्तो अपग्रेडेसन भएन भने टेन्सनै छ नेपाली मुभीमा। सो समयलाई बुझ्नु एकदमै जरुरी छ मेकर्सले। हाम्रो मुभी बाहिर चलेन, यो चलेन भनेर सबैलाई आफ्नो आफ्नो रिजन्स थाहा छ। त्यो रिजन्सहरूलाई चाहिँ सच्याउनु पर्यो। एउटा निर्देशक राम्रो सिनेमा बनाउन उसलाई दखल छ, ऊ अब्बल छ भनेर मात्रै पुग्दैन सिनेमा निर्माणको लागि। एउटा निर्देशकसँग विभिन्न हातेमालो गरेर आउने प्राविधिज्ञहरू, त्यसपछि गएर होस्टेमा हैसे गर्ने अरू सहकर्मीहरू सबैको हात छ एउटा सिनेमा राम्रो हुनलाई। बाहिर लैजान अथवा नेपाली सिनेमाको बजारलाई विस्तार गर्न, अन्तर्राष्ट्रिय बजारमा हामीलाई चिनाउन चाहिँ एकजनाको मात्रै होइन कि सिनेमासँग सरोकार राख्ने अनेक मान्छेहरूको हात हुन्छ।
त्यसमा राष्ट्रको पनि महत्त्वपूर्ण हात हुन्छ। जसरी राष्ट्रले हामीलाई एउटा संस्था दिएको छ विकास बोर्ड, त्यो विकास बोर्डले पनि हामीलाई साथ दिनुपर्छ। सिनेमा बनाउँदै गर्दाखेरि जति पनि सिनेमासँग सरोकार राख्ने त्यो टिमका मेन मेम्बरहरू हुनुहुन्छ सबैले हात दिनुपर्छ। र स्पष्ट भाषामा र एउटै लाइनमा मैले बोल्दा चाहिँ के बोल्छु भने नेपाली सिनेमा कुनै एउटा विदेशी कन्ट्रीमा चलाउँदै गर्दाखेरि हामीलाई गर्वले छाती फुलोस् कि मैले यो ठिक गरेँ भनेर, होइन? त्यस बेला मात्रै एउटा सिनेमा सबल हुन्छ। तर दुर्भाग्यले भनौँ हामी धेरैजना अहङ्कार पालेर बसिराखेका छौँ। एउटाको अस्तित्व अर्कोले स्वीकार थोरैले मात्रै गर्छौँ हामी। त्यस कारणले पहिला चाहिँ घरभित्रै एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नु पर्यो, दम्ब राख्नु भएन। हामीले एउटा यस्तो टिम निर्माण गर्नु पर्यो, एउटा चलचित्र निर्माण गर्दा त्यो टिममा चाहिँ कोही पनि 19-20 नहोस्, सबै बराबरी हिसाबमा आफ्नो जिम्मेवारी महसुस गरेर आफ्नो ठाउँबाट आफूले सकेको योगदान दिनु पर्यो त्यो चलचित्रलाई। त्यो कथालाई भन्ने तरिका, त्यो कथाभित्र एउटा विचार भइदियो भने त डेफिनेटली त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को कुरा के छ भन्दा चाहिँ मेन कुरा हाम्रोमा हामी सिनेमा बनाउँछौँ, तर सिनेमा भनेको त एउटा लिट्रेचरको माध्यम हो नि त, होइन? त्यहाँभित्र एउटा मनोरञ्जनभित्र त एउटा मनोरञ्जनको माध्यम त हो, तर मनोरञ्जनभित्र पनि विचार भइदिनु पऱ्यो। तर कति कोसिसहरू चाहिँ के भइदिन्छ भने विचारमा चाहिँ मनोरञ्जन हालिन्छ क्या। तर त्यो होइन कि के अरे मनोरञ्जनमा चाहिँ विचार हाल्नु फेरि गलत हो, होइन? विचारमा मनोरञ्जन हाल्नु चाहिँ ठिक हो, तर मनोरञ्जनभित्र चाहिँ विचार हालिदिँदाखेरि चाहिँ के भइदिन्छ, त्यो यता न उताको भइदिन्छ जस्तो लाग्छ मलाई। जतिखेर मैले सिनेमा करियर सुरु गरेँ म अरूले बनाएको चलचित्रबाट असन्तुष्टि भएर बनाएको हो नि त। तर म आफूले चलचित्र बनाएर अर्कोमा पार गर्दाखेरि म फर्केर हेर्दाखेरि मेरो सिनेमालाई हेर्दाखेरि म आफ्नै सिनेमाबाट असन्तुष्टि भइरहेको छु। अहिलेको टाइममा आएर चाहिँ मेरो बुझाइ भनेको हामीले हाम्रो सिनेमा बनाउन सकिरहेको छैनौँ, हामीले हाम्रो कथा भन्न सकिरहेको छैनौँ, र हामीले हाम्रो कथालाई हाम्रो भन्ने तरिका बनाउन सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई। एउटा मुभी चल्नु नचल्नुमा केवल एउटा निर्देशकको या एउटा हिरोको या पटकथाको या क्यामेराम्यानको या कसैको एकजनाको हुँदैन, यो सबैजनाको मिलीभगत हो। सबैजनाले टाइममा, सबैजनाले समय छँदै डिस्कस नगरेको, त्यो माथि रिसर्च वर्क नगरे जस्तो लाग्छ मलाई। यो म आफैले भएको चिज। जस्तै मेरो मुभिजहरू पछिल्लो समयमा एकचोटि त 3-4वटा थाक परेर बस्यो। मैले मुभिजहरू सालमा एउटा मात्रै बनाएको छु, तर रिलिजको कारण उनीहरू एक जग्गा आएर बस्दियो अनि मेरो रिलिज नभएकै मुभी थुप्रो भइदियो कि एक टाइममा। मान्छेले चाहिँ कस्तो देखेर मैले थुप्रो मुभी बनाउँछ जस्तो लाग्यो। त्यो ट्रु होइन, म थुप्रो मुभी बनाउनै सक्दिनँ, किनभने म जब एउटा मुभी बनाउँछु भने मेरो जिन्दगी त्यही हुन्छ, अरू चिज चाहिँ म सोच्नु सक्दिनँ। र अब यो फिल्म नचल्नुमा चाहिँ म एकजनालाई दोष दिँदिनँ, सम्पूर्णको हात छ यो, अडियन्स बाहेक है। किनभने मेरो मुभी कसैलाई मन पर्नु, जस्तै क्रिटिक्सको भने मेरो मुभी कसैलाई मन पर्नु सक्छ र कसैलाई मन पर्नु सक्दैन। यसमा कसैले मन पराएन भनेर मैले मन दुखाउने पनि होइन, मन परायो भनेर आएको चाहिँ खुसी छुने होइन। किन भन्दाखेरि संसार भनेको यसरी चल्छ, मत विमत, होइन? मन पर्ने या मन नपर्ने। तपाईँको जमात कुन चाहिँ हो, तपाईँको जमात कहाँ हो, त्योमा फरक पर्छ। अनि तपाईँ अर्को जमातको भयो भन्दै मैले तपाईँसँग दुश्मनी गर्छु। सो फिल्म चल्नु नचल्नुमा सबैको हात हुन्छ एउटा चाहिँ, अनि त्यो सोच्नुपर्छ यार, बिजोग छ। तर हाम्रो इन्डस्ट्रीमा एउटा पोजिटिभिटी चाहिँ के छ भने वी आर स्टिल देयर कि हामी सस्टेन भइरहेछौँ कि हामी छौँ अझै पनि केही बिग्रेको छैन, अझै पनि मान्छेले एक्सपेक्ट गरिरहेको छ भन्ने चाहिँ त्यो चिज छ। मसँग कस्ता मान्छेहरू आउनु भएको छ, उहाँहरूको सपना के छ, उहाँहरूको आकाङ्क्षा के छ, उहाँहरूको सोच, उहाँको कल्पना के छ, सिनेमालाई उहाँले कति स्टडी गर्नु भएको छ, कति बुझ्नु भएको छ, ती कुराहरूमा पनि निर्भर परेको हुनाले यी सबै अप्ठ्यारोहरूका बावजुद धेरै सिनेमाहरू असफल पनि भइरहेका छन्, त्यसमा सफल पनि छन्। सफल दुई
प्रकारले छन्, फेरि समीक्षागत हिसाबले पनि सफल छन् र व्यावसायिक हिसाबले पनि सफलता छन्। यो चाहिँ अब कस्तो हाम्रो सवालमा चाहिँ व्यावसायिक हिसाबमा जुन सिनेमाहरू सफल भएका छन् ती समीक्षागत हिसाबले कहीँ न कहीँ त्रुटिहरू भेटिएका छन् र समीक्षागत हिसाबले सफल भएका चलचित्रहरू व्यावसायिक हिसाबमा असफल भएका छन्। ती दुईटाको संयोजन गर्नु अथवा त्यो दुईटाको सङ्गम गराउनु चाहिँ असाध्यै गाह्रो छ। 100वटा सिनेमा बन्छ भने कम्तीमा कमर्सियल सक्सेस फिल्महरू 8वटा 10वटा भनेपछि 8-9% नै भइरहेको एभ्री इयर हामीले त्यो भेट्न सक्छौँ। र जति चलेको सिनेमा छन् त्यो 8-10%मा ती सिनेमाहरू पनि आफैमा एउटा छ नि अब्बल छन् जस्तो चाहिँ मलाई लाग्दैन होइन। कति सिनेमाहरू चाहिँ अब सबै के हुन्छ भने राम्रो सिनेमा मात्रै कमर्सियली सक्सेस हुन्छ भन्ने पनि छैन। कति के अरे ठिकै भएको सिनेमा पनि ठिकै लाग्ने सिनेमाहरू पनि एउटा मास अपिलिङ भएर चाहिँ चलिरहेको रेकर्ड छ। त्यो हिसाबले एक हिसाबमा हामीले बक्स अफिसको हिसाबमा हेर्ने हो भने चाहिँ हामी एउटा लेभलमा सक्सेस नै छौँ जस्तो लाग्छ मलाई चाहिँ। जुनसुकै विधामा होस् यसको बेसिक योग्यता जुन कुरा हामीले स्टडी गरेर अहिले त विभिन्न हामी मोबाइलमा विश्व लिएर हिँड्न सक्छौँ होइन। हामीले विभिन्न इन्टरनेट मार्फत हुन्छ कि अथवा कुनै लोकल क्लास मार्फत हुन्छ कि अथवा नेपालमा पनि त्यस्ता धेरै इन्स्टिच्युटहरू उत्पादन भएका छन् त्यहाँ गएर हुन्छ कि हामीले बेसिक नलेज लिनु एकदमै अपरिहार्य छ। कुनै पनि क्षेत्रको लागि कुनै पनि क्षेत्रमा काम गर्नको लागि त्यसको सैद्धान्तिक ज्ञान हुनु त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ होइन। के अरे तर पनि त्यो चिजले मात्रै सिनेमा मेकिङ अथवा कुनै पनि काममा चाहिँ पोख्त भइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। थ्योरिकल्ली जान्नु आफैमा एउटा राम्रो कुरा चाहिँ हो। एकाडेमीको रूपमा एउटा थ्योरिकल बुझाइ राम्रो छ तर प्र्याक्टिकल पर्फेक्ट छैन भनेपछि उसले भन्न खोजेको उसले गर्न खोजेको कुराहरू चाहिँ त्यो प्रपर नआउन सक्छ। किनभने सिनेमा मेकिङ भनेको एउटा टेक्निकल काम पनि भयो एउटा प्र्याक्टिकल काम पनि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ एकाडेमी नलेज मात्रै भएर हुँदैन, प्र्याक्टिकल्ली पनि त्यो चिज चाहिन्छ जस्तो लाग्छ मलाई। एकाडेमिक हुनुपर्छ भन्ने म त्यति जोड दिँदिनँ, तर तपाईँको भित्र जुनुन कति छ भन्ने हो। किनभने अहिले स्कुल एकाडेमी चाहिँ तपाईँको अम्लीमा छ कि युट्युब खोल्नुहोस् मोबाइल खोल्नुहोस् त्यहाँ एकाडेमी नै त्यहीँ छ कि। तर तपाईँकोमा जुनुनै छैन भने तपाईँले अस्कार के त्यो अस्कार के अरे त्यो हाम्रो उता विदेशमा भएको त्यो न्युयोर्क फिल्म स्कुलबाटै पढ्यो भने पनि तपाईँले के गर्दैन। मैले एकाडेमिक गरेर आएको होइन, मैले अर्काको सुटिङ पछ्याएर तपाईँ विश्वास गर्नुहुन्न होला। एउटा साउथको सुटिङ आएको थियो, 3वटा क्यामेरा थियो, एकदमै यत्रो मोटो थियो त्यसको ट्राइपडको खुट्टै। मेरो त्यो बच्चा हातले मैले यसरी हुन्छ नि त्यो मैले त्यो क्यामेराम्यानसँग हाँसेर के फेरि त्यो कता बाइचान्स छ्याट्टै उसले देखेँ कि त मिच्चे हाँसिदिइहाल्ने क्या म। किन मलाई त्यो क्यामेराको छेउमा जानु छ क्या, मलाई त्यसलाई छुनु छ क्या। म त्यस्तो जुनुन छ कि छैन भन्ने हो। उनीहरू पहाडको बाटोमा जब सुटिङ पुग्छपछि तपाईँको साधन हुँदैन थियो। अब त्यतामा कति ठाउँमा पुगेर त्यहाँबाट गाडीमा पनि जान्थेँ। मेरो अलरेडी एकजना साथी हुनुहुन्छ प्रशान्त, ऊ र म फिल्मको पुरा डिस्कस गरिबस्थ्यौँ। एकाडेमी भन्ने चाहिँ तपाईँलाई सपोर्ट गर्ने चिज हो, तर पहिलो चाहिँ तपाईँको आत्मै हुनुपर्छ फिल्म मेकरको लागि। अनि खोज्ने एक्सप्लोर गर्ने त्यो एउटा हामी एक्सप्लोरर हो क्या, तर हामीले एक्सप्लोर गरेर आइल्यान्ड निकाल्दैनौँ। हामी इमोसनको एक्सप्लोरर हो। हामीले इमोसन लेख्छौँ, हामीले इमोसन देखाउँछौँ। जुन इमोसन लाइफ एउटा सादा मान्छेले जिरहेको हुन्छ त्यो जिरहेको इमोसन त हामी लेख्छौँ पो त, हामीले कट भन्छौँ। भएन तिम्रो त्यो इमोसन भन्छ भन्नु मतलब उसलाई त्यो इमोसनको ज्ञान हुनु पऱ्यो नि त, अनि पो भएन हुन्छ त। त्यो भएन चाहिँ भनिदिन्छ, अनि त्यो इमोसनको ज्ञान नभएपछि भन्नु मतलब त्यति बेला इमोसन चाहिँ एकाडेमीले पढाउँदैन। एकाडेमीले पनि तपाईँलाई इमोसन चाहिँ यो भावना चाहिँ लभ हो भनिदिन्छ, नाम मात्रै दिन्छ नि त। त्यो भावना चाहिँ चाहियो कि त्यो भावना चाहिँ हुनु पऱ्यो। एकाडेमिक तपाईँले आफै लिएर कुद्छ कि पछि। अनि जब तपाईँले आफ्नो एक्सपिरियन्स आधारमा बनाउँदै जान्छ, यति हो आफूलाई चाहिँ
एकाडेमीको भन्दा पनि आफूलाई चाहिँ यो लाइनमा चाहिँ हामी इमोसनसँग बेसी खेलेर होला, इमोसनसँग बेसी रुबरु भएर होला, हामी पनि अलिक इमोसनल र अलिकति सफ्ट त्यस्तो के हुन्छ कि म पनि सफ्ट छु जस्तै डरलाग्दो देख्यो भने भाइ। अनि त्यो इमोसनलाई चाहिँ तपाईँको आफ्नो फुटस्टेपले अगाडि लाँदै जान्छ। यति मात्रै राख्नु पऱ्यो कि म हरेस खाँदिनँ, म हरेस खाँदिनँ र म यो चिजलाई बुझेरै छोड्छु भनेपछि तपाईँलाई केहीले रोक्नु सक्दैन, मलाई केहीले पनि रोक्नु सकेन, आइपुगेन, अब अझै जानु छ। सो जुनुन चाहिँ हुनुपर्छ, इमोसन्स त त्यो एकाडेमी त तपाईँले पछ्याएर लाने हो।